आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। सिक्किमका पूर्व मुख्यमन्त्री सञ्चमन लिम्बुको आज कलेज खोलाको बगरमा 3 बन्दुक सलामीका साथ राजकीय सम्मानसहित दाह संस्कार गरियो। सिक्किमका मुख्यमन्त्री पीएस गोले बिहान पूर्व मुख्यमन्त्री लिम्बुलाई उनको जन्मस्थान हि गाउँमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्न पुगे। साथमा सिक्किम विधानसभाका उपाध्यक्ष, माननीय मन्त्रीगण, विधायकहरू, सांसद इन्द्रहाङ सुब्बा, लोकसभा सदस्य, मुख्यमन्त्रीका राजनैतिक सचिव, सल्लाहकार र अध्यक्षहरू, अधिकारीहरू र सबै प्रमुख व्यक्तित्वहरूले मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न शव यात्रामा सामेल भएका थिए। अवकाश प्राप्त भारतीय सेनाले राष्ट्रिय सलामी दिए पश्चात सम्मानका लागि नश्वर अवशेषलाई माल्यार्पण गरिएको थियो। उनको शव यात्रा बिहान 10 बजे उनको आफ्नै जन्मस्थान हि गाउँबाट कलेज खोला शमशान घाट लगिएको थियो। मुख्यमन्त्री पीएस गोलेको साथमा सबै प्रतिष्ठित व्यक्तित्वहरू साथै सयौं शुभचिन्तक अनि गाउँलेहरू अन्तिम यात्रामा सामेल भएका थिए। गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीका सोनादा पचेङ समष्टिका सचिव जयेन्द्र गुरुङ गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीमा सामेल भएका छन्। आज विमलपन्थी गोजमोमो सोनादा पचेङ समष्टिका कन्भेनर बबिन्द्र राईले उनलाई पार्टीको झण्डा प्रदान गरेर विमलपन्थीमा स्वागत जनाएका छन्। उक्त झण्डा थाप्ने कार्यमा गोजमोमो विमलपन्थीका युवा मोर्चाका सभापति भाइचुङ तामाङ, रङबुल धोत्रिया समष्टि कमिटीका सभापति जिनत खम्बु लगायत अन्यहरू उपस्थित थिए। आज गोजमोमो विमलपन्थीमा सामेल भएपछि जयेन्द्र गुरुङले पत्रकारहरूसित कुराकानी गर्दै आफू 2017 देखि गोजमोमो विनयपन्थीमा रहेर कार्य गरेको तर आफ्नो नीति र सिद्धान्त अनुसार नभएकोले आज विमलपन्थीमा सामेल भएको बताएका छन्। उनले कुनै पनि पार्टीमा एउटा सिस्टम हुनुपर्ने र त्यो सिस्टम नपाएर नै आफू निस्वार्थ भावनामा विमलपन्थीमा सामेल भएको बताए। गुरुङले पार्टी गर्दा क्याडर बेस राजनीति गर्नुपर्छ भन्दै पार्टीमा सिद्धान्त बाहेक अध्ययन हुनुपर्छ, मनन हुनुपर्छ, लगन हुनुपर्छ र चिन्तन हुनुपर्छ, तर यो कुरा छैन भने आफूहरूले राजनीति गर्नु हुँदैन भनी बताएका छन्। जयेन्द्र गुरुङले आफ्नो सिद्धान्त र नीति मिलेन अनि यहाँ केवल तानाशाही रहेको पाए पश्चात विमलपन्थीमा सामेल भएको जानकारी गराएका छन्। सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका हाम्रा पदाधिकारी वर्गलाई मेरो पक्षबाट म गोर्खे सलाम गर्छु र म विगत 2017 सालदेखि यता गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाका थिए र वर्तमान म अहिले गोजमोमो विमल गुरुङको खेमामा गइरहेको छु र म विगत वर्षमा सोनादा पश्चिम समष्टिको एउटा महासचिव पनि थिएँ र आज म किन गइरहेको छु भन्ने प्रसङ्गमा म यहाँलाई बताउन चाहन्छु। त्यो के भन्दाखेरि विगत वर्षहरूमा मैले भनिसकेको थिएँ के भन्दाखेरि चाहिँ कि हामी सिस्टम फलो गर्नुपर्छ। सिस्टम फलो गऱ्यो भनेदेखि यो गोर्खा जनमुक्ति मोर्चा बाँच्छ, नत्र भनेदेखि यो विलिन भएर जान्छ भनेको थिएँ। तर आज मैले यो सिस्टम नपाउँदाखेरि चाहिँ मेरो जुन चाहिँ एउटा सिद्धान्त र नीतिहरू थियो, सिद्धान्त र नीतिहरू चाहिँ मेरो मनसँग मेल नखाँदाखेरि चाहिँ म गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको खेमामा म निस्वार्थ भावमा गइरहेको छु। यो एउटा भयो। अर्को कुरो के भन्दाखेरि मैले पार्टीमा कुराहरू धेरै कुरा राखेँ कि क्याडर बेसिस राजनीति गर्नुपर्छ। जब हामीले राजनीति गर्दाखेरि के गर्नुपर्छ भन्ने म यहाँलाई बताउन चाहन्छु। मान्छेको एउटा अध्ययन हुनुपर्छ, मनन हुनुपर्छ, चिन्तन हुनुपर्छ, लगन हुनुपर्छ। जबसम्म हाम्रो यो कुरा छैन भने हामी राजनीति किन गर्नु र यसोस्ले गर्दा क्याडर बेसिस राजनीति गर्नुपर्छ भन्दाखेरि पनि मेरो साथी कसैले पनि लिएर र म किन बोलेको भन्दा म बोलेको होइन, मेरो शिक्षक समुदाय बोल्दैछु, म बोलेको होइन, मेरो सुनादाको जनता बोल्दैछु, म बोलेको होइन। अहिले जनता र शिक्षक समुदाय बोलेको हो। र विगत दिनमा मैले भेटेँ के भेटेँ भन्दाखेरि डिक्टेटरसिप
जसलाई चाहिँ हामीले चाहिँ हाम्रो गोर्खे भाषामा भन्छौँ तानाशाही व्यवस्था भन्छौँ। जुन चाहिँ तानाशाही व्यवस्था नर्थ कोरियामा र चाइनामा छ भनेदेखि बङ्गालमा सार्वभौमिक प्रजातन्त्र देश हो। यो यहाँ गणतन्त्र देश हो। यो गणतन्त्र देशमा जसले पनि राजनीति गर्न पाउँछ नि त। सरकारको विरोध गरेको छैन, मैले प्रशासनको विरोध गरेको छैन, तर मैले राजनीति गर्नु पाउनुपर्छ। यहाँ यो गणतन्त्र देश हो, यो सार्वभौमिक प्रजातन्त्र देशमा हामीले राजनीति गर्नु पाउँछ, यो अधिकार छ, यो एउटा कन्स्टिट्युसनमा लेखिएको छ। र यो कुराहरू नमिल्दाखेरि चाहिँ म यसरी गएको मैले देखेँ। म गरिब मान्छे हो, म घाँस काटेर पढेको। हाम्रो गाउँतिर चारैतिर हेर्छु गरिब मान्छे गरिबै भएर गयो, कमाउनेले कमाएको छ। यो राजनीति के कमाउनुको लागि आएको हो र? हामी त जाति उन्मुक्तिको लडाइँमा आएको थियौँ। भारतीय जनता पार्टीले नै गोर्खाहरूको माग पूरा गर्ने आशामा विश्वस्त रहेको गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। हामी पूर्ण विश्वास र आश्वस्तमा छौँ। तपाईहरू भरोसा राख्नुहोस्, तपाईँ बेलुकी सुतेको बिहान उठ्दाखेरि गोर्खाल्यान्ड उदाएको हुन्छ। त्यति बेला तपाईँ गोर्खाल्यान्डमा बिउजेको हुनसक्छ। र यो राजनैतिक हो, राजनीतिमा हिसाब किताब हुन्छ। मैले कहिले पनि गल्ती र गलत तपाईहरूलाई गाइड गर्दिनँ। मलाई भरोसा छ, आत्मविश्वास छ, मेरो यत्रो वर्षको अनुभव पनि हो। अनि राजनीतिमा कहिले पनि गलत आकलन गर्न सक्दैन, हामीले गर्दैनौँ पनि कहिले पनि। अनि जनतालाई खाडलमा हाल्ने काम गर्दैनौँ हामी कहिले पनि। जनतालाई कहिले पनि धोका दिएका छैनौँ। जति वचन दिउँ हामीले त्यति पुरा गरेका छौँ। मैले कोसिस गरेको छु। र गोरानीमा हुने सम्पूर्ण भाइहरू बहिनीहरूलाई अनि शाखा सन्तानहरूलाई म यही भन्न चाहन्छु कि आफ्नो आत्मसम्मान चाहिँ नबेच्नु। आफ्नो शिरको टोपी लगेर कञ्चनजङ्घा चाहिँ अर्काको पाउमा सरेन्डर नगर्नु। बाघ जस्तो गोर्खा भनेको के हो? गोर्खा भनेको बाघ जस्तो कहिले पनि शिर नझुकाउने। बरु शिर कटाउनु सक्छौँ हामी, तर शिर झुकाउन सक्दैनौँ। र गोर्खाल्यान्ड पन्थीहरू एकदम तपाईँहरू बुलन्द आँट लिएर आवाज लिएर अगाडि बढेर आउने समय आउँदैछ। बेसी टाढो छैन। दिल्लीलाई हेर्दैछौँ। मैले अस्तिको यो अन्तर्वार्तामै बोलेको थिएँ कि 2.5 वर्ष हामी समय दिँदैछौँ। अब 2 वर्ष समय छ दिल्लीको केन्द्र सरकारको। केन्द्र सरकारमा पनि अहिलेसम्म मेनिफेस्टोमा हालेको अहिलेसम्म फेल भएको छैन। हिजो पनि दिल्लीसँग हाम्रो बात भयो, राम्रो कुरा चलिरहेछ। राजु बिष्ट भाइ, उसलाई धन्यवाद दिन चाहन्छु। उसले धेरै काम गर्दैछ, आज एक्टिभ छ। हाम्रो एमपी देख्दै मलाई खुसी लागेर आउँछ। हामीले एउटा यो दलपचनको जङ्गलमा त्यहाँनिर एउटा गोरखनाथको मन्दिर र गोर्खा म्युजियमको लागि एउटा प्रस्ताव पठाएका थियौँ। तर त्यो अनफर्चुनेटली फरेस्ट जति चाहिँ अहिले जति पनि यो बोर्डर एरिया भएकोले, डोकलाङ चाहिँ 100 किलोमिटर मात्रै टाढो भएकोले त्यो जमिनहरू जम्मै फरेस्टको जमिन आज डिफेन्सको अन्डरमा रहेछ। र डिफेन्सबाट राजनाथ सिंहकोबाट मैले उहाँलाई भनेको थिएँ, पठाएको थिएँ, भाइलाई चिठी पठाएको थिएँ, राजनाथ सिंहसँग पनि चिठी पठाएको थिएँ। र उहाँले जुन चाहिँ एउटा एप्रुभल लिएर जुन चाहिँ नक्सा पाएको छौँ हामीले अहिले, यो एउटा उपलब्धि नै राजु बिष्टले गराइदिएको छ हाम्रो निम्ति। एउटा कालिम्पोङको स्वर्णिम सपना, गोर्खाहरूको गोरखनाथको मन्दिर कालिम्पोङमा बनिनु भनेको गोर्खा स्थापित हुनु हो, गोर्खाको मन्दिर स्थापित हुनु हो। गोर्खाको मन्दिर स्थापित हुनु भनेको गोर्खाको चिनारी खुटिँदै जानु हो। यो सुरुवात मात्रै छ, तपाईँहरूले पछि यसको आयाम छ, यसको डाइमेन्सन छ, पछि तपाईँहरूले थाहा पाउनुहुन्छ यो कस्तो बनिन्छ। अनि गोर्खाको म्युजियम घुमेर गएपछि कुनै पनि भारतको आगन्तुकले यो गोर्खाहरू चाहिँ कहीँ विदेशबाट आएको, बाहिरबाट आएको होइन रहेछ भनेर बुझेर जान्छ। हामीले गोर्खाल्यान्डको लागि कन्भिन्स गर्नु पर्दैन भनेर त्यो एउटा सोच लिएर हामीले कोसिस गरेका छौँ। एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिसित आबद्ध 300 पेबेन्ट कर्मचारीहरूले टिएमसीलाई समर्थन दिएका छन्। हिल टिएमसी अध्यक्ष एलबी राईले ती कर्मचारीहरूको समस्या समाधानको निम्ति सरकारसँग गम्भीरतापूर्वक कुराकानी गर्ने वचन दिएका छन्। यस विषयमा अध्यक्ष राईले अधिक जानकारी गराएका छन्। मिरिकमा हाम्रो कर्मचारी संगठनले जुन चाहिँ आज हाम्रो यस झन्डा समाउने साथै यस हाम्रो पार्टीमा सामेल हुने जुन चाहिँ कार्यक्रम भयो र यसको सभाको सभाध्यक्ष महोदय र साथै सभामा उपस्थित हाम्रा पटेल प्रधान सर, निङमा आजी, आरिफ खान, साथै कर्मचारी सङ्गठनका सभापति, सेक्रेटरी र सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट हाम्रो कर्मचारी सङ्गठनका कर्मठ सदस्यहरू, उहाँलाई हामी टिएमसी पार्टी
को तर्फबाट सर्वप्रथम आजको सभामा न्यानो अभिनन्दन साथै सबैलाई याद गर्दै र जुन चाहिँ विगत 86 को आन्दोलन र दार्जिलिङ गोर्खा हिल काउन्सिल बापत तपाईँले अहिलेसम्म जुन चाहिँ सङ्घर्ष गरेर आउनुभयो र कर्मचारीहरूले जुन चाहिँ किसिमको दुःखहरू गरेर पहाड सजाउने कामहरू गर्नुभयो र आज आएर तपाईँहरूको भविष्यमाथि जुन चाहिँ चिन्ह लागेको छ र यसको निम्ति हामी टिएमसी पार्टी सधैँ चिन्तित छु र सायद मैले देख्नुमा जहाँसम्म मलाई ज्ञान छ कर्मचारीले गभर्मेन्टको आवाज उठाउनुभन्दा अगाडि नै मैले मेरिटमा अस्थायी कर्मचारी गभर्मेन्ट हुनुपर्छ भनेर मैले आवाज उठाएँ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा कालेबुङ जिल्ला समिति 34 नम्बर समष्टि अप्पर गुम्बा हट्टामा सभा सम्पन्न भएको छ। क्षेत्रको विकास प्राथमिक पाठशाला भवनमा सम्पन्न सभामा जिल्ला सचिव शुभ प्रधान, युवा संयोजक तोकदेन भुटिया, लीला कुमार गुरुङ, समष्टि संयोजक विजय सुन्दास, दीप थापा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सभाबारे अन्य जानकारी समष्टि संयोजक विजय सुन्दासले दिएका छन्। र विशेष म गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिको एउटा संयोजकको हिसाबमा विशेष अहिले सारा भारतभरि मात्रै नभएर र यता हाम्रै क्षेत्रमा अहिले जुन प्रकारको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो क्षेत्रमा है दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स विभिन्न क्षेत्रहरूमा जुन प्रकारले एउटा अध्यक्षको जुन एउटा आगमनलाई लिएर सबैजना एकदमै खुसी छ र अध्यक्षको आगमनलाई लिएर सबै जग्गा नै एउटा स्वागतको क्रम जारी छ र अहिले चारैपट्टि नै अध्यक्षलाई एउटा शाखा प्रशाखा होस्, चाहे भन्दा सानो गाउँ टोल होस्, प्रत्येक जग्गाबाट प्रत्येक समष्टिबाट विभिन्न जग्गाबाट अध्यक्षलाई व्यापक रूपमा स्वागत भइरहेको छ र यही क्रमबद्धलाई हामीले पनि एउटा औपचारिकता मात्रै भनौँ है। अध्यक्षलाई यो जुन प्रकारको स्वागतको कमी त छैन र हामी एउटा 34 नम्बर समष्टि पनि एउटा विशेष हामी एउटा ढिलै नै भयो र विशेष अब ढिलो हुनुको मुख्य कारण चाहिँ मेरै परिवारभित्र अलिकति एउटा दुःखको घटना भएकोले गर्दाखेरि यो क्रमलाई मैले धेरै अगाडि गर्नुपर्ने थियो, तर त्यो मेरो परिवारभित्र अलिकति त्यस्तै मेरो दाजुको देहान्त भएकोले गर्दाखेरि यो कुरालाई मैले पनि मेरो साथीभाइको सरसल्लाह लिएर अलिकति हामी केही विलम्ब गरौँ भनेर चाहिँ मैले आजको दिन 10 तारिक आज हाम्रो अध्यक्ष महोदयलाई एउटा हाम्रो समष्टिबाट पनि यो 34 नम्बर समष्टिबाट पनि हामीले एकदमै व्यापक रूपमा स्वागत गर्नुपर्छ र अध्यक्ष लगायत हाम्रा जति पनि विस्थापित साथीहरूलाई एकदमै स्वागत गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विशेष आज हाम्रो कार्यक्रम चाहिँ त्यही हो। आज केन्द्रीय समिति युवा मोर्चा सांगठनिक सचिव अतीत गुरुङ, समष्टि युवा मोर्चा सभापति सुरेश गुरुङ, समष्टि सहसचिव ललित राई, कमान्ड डिटी डिपिएलयु जोनल अध्यक्ष आरके गुरुङ, 2-3 धुरा प्रशाखा विशाल मुखिया, युवा सभापति नितेश गुरुङ, महेश गुरुङ आदिको अगुवाईमा पुमोङ शाखाको 3वटै प्रशाखाहरू क्रमैले 2-3 धुरा प्रशाखा, 4 नम्बर धुरा प्रशाखा, बाँसधुरा प्रशाखामा युवा मोर्चाले पोस्टर गरी गाउँघरको शान्ति श्रृङ्खला कायम राखिदिने, यसलाई अन्य पार्टीकोहरूले बाहिरबाट मान्छे लिएर गाउँको शान्ति श्रृङ्खला भङ्ग गर्न खोजे सहन नगर्ने कडा चेतावनी दिँदै सबैलाई आउँदो दीपावलीको शुभकामना दिएका छन्। आज युवा मोर्चा 2-3 धुराबाट ससिम राई, अमिन राई, उर्गेन राई, सलिम राई, रेशप राई, सुशील मगर, असिम गुरुङ, मणिकुमार राई, धीरज मुखिया, आकाश गुरुङ, रितेश गुरुङ, प्रभास राई, सुमित गुरुङ, नितेश गुरुङ, प्रवेश गुरुङ, अमिन थापा, प्रवीण गुरुङ, प्रवेश गुरुङ आदि, 4 नम्बरबाट पवन गुरुङ, सुकराज गुरुङ, बालकुमार गुरुङ, सुमन गुरुङ, बाँसधुराबाट खगेन गुरुङ, सुमन गुरुङ आदि उपस्थित थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडिएनजी अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। एसडिएनजी अटोमोबाइल्स, बीएसएफ रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्नु मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदै थिएँ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चोमा थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, UPVC डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, MG मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु। राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मनरेगा योजना मार्फत शहरलाई सुन्दर बनाउन आज पुरानो पेदोङ बजारमा शहर सुन्दरीकरण गर्ने कार्यको खण्ड विकास अधिकारी सुवर्ण मजुमदारको बाहुलीबाट शिलान्यास गरिएको छ। यस अवसरमा मन्त्रोच्चारण गरी विधिवत रूपमा उक्त कार्यको थालनी गरिएको छ। विशेष बाहिरबाट पर्यटक आउने गरेको र शहर अव्यवस्थित भएकोले यसलाई सुन्दर बनाउन आजदेखि कार्य थालिएको खण्ड 2 खण्ड विकास अधिकारी सुवर्ण मजुमदारले बताएकी छन्। ये हम लोग एक्चुअली MGNRG के तहत ही कर रहे हैं। एक 100 डेज के तहत ही ये प्रोग्राम
प्रोग्राम एक लिया गया है इस बार कि पेदोंग का जो बाज़ार का एरिया है ये काफ़ी क्लस्टर्ड रहता है, काफ़ी क्राउडेड रहता है, लेकिन इस प्लेस में एक्चुअली पेदोंग में ब्रीदिंग प्लेस नहीं है। इस जगह को अगर हम लोग थोड़ा सा ब्यूटीफाई करते हैं तो हम लोगों ने जैसे पासी में सिक्किम में जैसे देखा है इतना सुंदर रहता है उनका मार्केट प्लेस के बीच में, हम लोग का थोड़ा बहुत कॉन्सेप्ट इसको लेकर वैसा ही है कि इसको थोड़ा सा सुंदर करे, ब्यूटीफाई करे। बेंच होगा चारों तरफ ताकि लोग आके बैठ सके, मॉर्निंग वॉक के लिए भी यहाँ आ सकते हैं। ऑलरेडी यहाँ पे भानुभक्त का मूर्ति भी लगा हुआ है, तो उसी को और ज़्यादा हम लोग स्पेस को यूज़ करना चाहते हैं ताकि पेदों के बीच का एरिया अच्छा दिखे। यही हम लोग का उद्देश्य है। कोभिड-19 को कारण हाइकोर्टले दीपावलीमा पटाका नपड्काउने नोटिस जारी गरेपछि आज दार्जिलिङ पुलिसको नेतृत्वमा मङ्पु पुलिसले पनि दीपावलीमा पटेका नपड्काइदिने अनि बिक्री नगरिदिने अपिल गर्दै मङ्पुका दोकानदार अनि स्थानीय जनतालाई माइकिङ गरेर सचेत गराएको छ। मङ्पु आउटपोस्ट प्रभारी विजय थामी, एएसआई देवव्रत बागची अनि एएसआई तपन गोवा साथै सिभिक पुलिसहरूद्वारा माइकिङ गर्दै पर्यावरण सफा राख्न अनि कोभिड संक्रमणको बढ्दो परिस्थितिलाई ध्यानमा राख्दै मङ्पुवासीलाई पटाका नपड्काइदिने अपिल गरिएको छ। पुरानो समयका दिग्गज नेता एवं वयोवृद्ध साहित्यकार पोखरेबुङ ग्राम पञ्चायत 3 धजे चियाबारी माथिल्लो रानीवन बीके डाँडा निवासी 88 वर्षीय बालकृष्ण थापाको साहित्य साधनाको सम्मान गर्दै स्रष्टा परिवार नागरी फार्मद्वारा तिनकै वासस्थानमा गएर सम्बर्धना जनाइएको छ। मूल सचिव किशन प्रधान, अतिरिक्त सचिव शरद सुब्बा, कोषाध्यक्ष मिलन थुस्मोसिस राई, सदस्यद्वय सजन शर्मा र अनुप सुब्बा आदिको उपस्थितिमा साहित्यकार थापालाई खदार्पण गर्दै सम्बर्धना पत्र प्रदान गरियो। यसैबीच बीके थापाले आफ्नो राजनैतिक, साहित्यिक, सामाजिक र शैक्षिक अर्थनैतिक क्षेत्रमा पुर्याएको योगदानबारे अनुभवहरू साझा गरे। तिनले स्रष्टा परिवारप्रति आभार पनि प्रकट गरेका छन्। त्यो सब लेखिएको छ, कतिवटा किताबमा स्पष्ट सबै चिजहरू छ र म यस्तो लाग्छ जो मैले लेखेँ मैले आफै पढ्नुपर्ने, पढे जति पढेँ कहाँ मैले के भुल गरेँ। जस्तो मैले अब हट्टाबाहिरमा के लेखेँ त्यो हाम्रो दिदी बहिनी त अहिले झन् बिग्रेको चरित्र छु। त्यो बेला तपाईँको त्यो नेपाललाई ब्रिटिसहरूले उसको बच्चा भन्छ। तपाईँले जुन हट्टाबाहिर लेख्नु भएको छ है, तपाईँको विचारमा त्यो आजभन्दा कति वर्ष अगाडिको तपाईँले कल्पना एउटा सम्झना गरेर लेख्नु भएको? यो तपाईँको मेरै पालामा बहुत ठुलो मैले यहाँको मान्छेको लागि डिस्ट्रिक्ट आउट हुने मान्छेहरूलाई डिस्ट्रिक्ट आउट कमान बस्ती कुनै बस्तीतिर गएर बस्नु नपाउनेहरू नाम हट्टाबाहिर भएपछि होइन डिस्ट्रिक्ट आउट भएपछि चाहिँ कस्तो हुन्छ। तर त्यो मान्छेहरू बिचारहरू कहाँ गयो, अब बस्ती खोज्दै, कोही धजे बस्तीमा बस्यो एक दुईजना, कोही कहाँ बस्यो, कोही कहाँ बस्ती खोज्दै, कमानमा दिन्थेन, कुनै पनि कमानमा दिन्थेन। त्यस्तो हुँदा त्यसको कुनै केलाहरू भनौँ म प्रायः राजनैतिकमा चाहिँ यताउति तपाईँको मेरै लाइफको कुरा गर्नु भने पढालेखा केही थिएन, कखम पढ्दिनँ, तर पनि 7-8 वर्षदेखि म जुलुस मिटिङ थिएँ। स्रष्टा परिवार नागरी फार्मद्वारा हाम्रो वयोवृद्ध साहित्यकार राजनीतिक श्री बीके थापाको घरमा आज हामी आएर उहाँलाई सम्बर्धना गरेका छौँ, जसले जीवनको यो मोडमा झन्डै 70 वर्षको उमेरमा हामीलाई 3टा एउटा साहित्यिक कृतिहरू दिएको हुनाले उहाँको यो कृतिहरूको कथा गर्दै हामीले सम्बर्धना दिने जमर्को गऱ्यौँ र दियौँ पनि हामीले। र उहाँको यो जुन साहित्यिक यात्रा छ यो सफल होस्, दीर्घायु होस् भन्ने हाम्रो कामना पनि छँदैछ। हामीलाई उहाँको प्रथम उपन्यास बिरेको घर, बिरेको गाउँ, हट्टा बाहिर, एउटा घरको कथा र अर्को लास्टमा के भन्नुभयो। कालेबुङ खण्ड 1 का कर्मचारीहरू तृणमूल कांग्रेसको भातृ संगठन तृणमूल फेडरेशनमा सामेल भएका छन्। 9 माइल स्थित तृणमूलको दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा जिल्ला संयोजक सुमन गुरुङले खदा लगाएर उनीहरूलाई स्वागत जनाए। यसैबीच आज खण्ड 1 का कर्मचारीलाई लिएर एडक कमिटी पनि गठन गरिएको छ। एडक कमिटीमा मिलन प्रधानलाई संयोजक नियुक्ति गरिएको छ। कर्मचारीहरूको विभिन्न समस्यालाई फेडरेशन मार्फत सोझै राज्य सरकारसम्म पुर्याउन सहज हुने भएकोले आफूहरू यसरी फेडरेशनमा संलग्न हुन गएको पञ्चायत कर्मचारी रणवीर तामाङले बताएका छन्।
यसरी नै संयोजक मिलन प्रधानले निकट भविष्यमा सबै विभागका कर्मचारी सबैलाई मिलाएर एउटा ठूलो शाखा बनाउने बताएका छन्। यसलाई चाहिँ अगाडि बढाउने कुनै पनि अफिसहरू नभएकोले गर्दाखेरि, कोही अगाडि नभएकोले गर्दाखेरि र विशेष गरी उनीहरू अगाडि नबढ्नुको कारण के चाहिँ उनीहरूको एकदम स्ट्रेन्थ पनि कम्ती छ। त्यसले गर्दा हाम्रो स्ट्रेन्थ पनि ब्लकमा धेरै भएकोले गर्दा र थुप्रै प्रब्लमहरू अरूको भन्दाखेरि ब्लकमा थुप्रै प्रब्लमहरू छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले लास्टमा गएर एउटा फेडरेसन खोलेर है तृणमूल अल इन्डिया तृणमूल फेडरेसन खोलेर हामीहरू यसलाई नै के अरे तृणमूल पार्टीको माध्यमबाट यसलाई कतिवटा इम्प्लोयरको प्रब्लमहरूलाई सल्भ गर्नुपट्टि हामीहरू तृणमूल पार्टीलाई सपोर्ट पनि गर्दैछौँ। र यसको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि खालि भिडियोको ब्लक वानलाई लिएर खालि होइन, र जस्तो भयो एसटी अफिस, फुड एन्ड सप्लाई, ल्यान्ड रिफर्म, एग्रिकल्चर, इरिगेसन, यस्तो थुप्रै गभर्मेन्ट अफिसहरू छ जो जिटिएको अन्डरमा छैन, उनीहरू जो वेस्ट बेङ्गल गभर्मेन्टको अन्डरमा छ, उनीहरूलाई लिएर चाहिँ हामीहरू एउटा एसोसिएसन हर जग्गामा एउटा युनिट खोल्ने चाहिँ हामीहरू माने कोसिस गर्नेछौँ र यो सफल पनि हुन्छ। किनभने सबैलाई नै आज फेडरेसनको जरुरत छ हिलमा एकदमै। त्यसले गर्दाखेरि चाहिँ हामीहरू ट्राई गरिकन सबैतिर खोलेर र एउटा बृहत मिटिङ राख्नेछौँ, जसमा चाहिँ त्यो मिटिङमा चाहिँ हामीहरू जस्तो हाम्रो यहाँ कोअर्डिनेटर हुनुहुन्छ कालिम्पोङ सब डिभिजनको साथै म्याडम हुनुहुन्छ शान्ता म्याडम, र उहाँलाई लिएर एउटा बृहत मिटिङ गर्दाखेरि त्यति बेला तपाईँहरूलाई पनि बोलाउनेछौँ। र विशेष गरी हाम्रो चाहिँ के छ भन्दाखेरि काम देखाउनु चाहिँ हामीले खास कुरो चाहिँ इम्प्लोयरहरूको लागि हामीले केही काम देखाउँ भन्ने चाहिँ गरेको छौँ। जति पनि प्रेस मिडिया भाइहरू तपाईँहरू भयो र हामी कर्मचारी जति पनि कालिम्पोङ ब्लक 1 छौँ अहिले, तर हामी यसलाई ठुलो रूपमा लिएको छौँ। यो हामीले सुरुवात मात्रै यहाँबाट गरेको छौँ। र सबभन्दा पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने यहाँ हिल तृणमूल कङ्ग्रेसका जति पनि एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन्छु, किन उहाँहरूसँग हामीले धेरै अगाडिदेखि जोडिएर केही गरौँ र हामी कर्मचारी हौँ। कर्मचारीहरू चाहिँ यो पहाडको विभिन्न प्रकारको परिस्थितिमा गुज्रिएर गयो, तर कर्मचारीहरूको हित र सुरक्षाको विषयमा बोल्ने र यो विषयमा कुनै पहाडमा हामीले पाएनौँ। र अहिलेसम्म धेरैवटा पहाडको यो जुन चाहिँ जनगुनासोहरू भयो, तर हाम्रो गुनासो सुन्ने चाहिँ काहीँ हामीले नपाएको खण्डमा हामीले धेरै वर्षदेखि केही वर्षदेखि अगाडिदेखि हामीले एउटा स्ट्यान्ड लिनुपर्छ कि हाम्रो परिस्थिति हामी जुन सिचुएसनमा गुज्रिएर जाँदैछौँ अहिले पहाडको कर्मचारीहरू, र त्यो दुःखलाई चाहिँ अब सही तरिकाले एउटा प्लेटफर्ममा हामीले राख्नुपर्ने दिन आयो भन्ने हामीले सोचिसकेको थियौँ। र धेरै दिन अगाडिदेखि हाम्रो सुमन साथीहरू लगायत अनरेबल एमपीसँग पनि हामीले केही दिन अगाडि यही हलमा भेट गरेको थियौँ र त्यो दिन हामीले हाम्रो प्रस्तावहरू राखेको थियौँ र उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो। र हामी अब कर्मचारीहरूको जुन चाहिँ व्यथा छ त्यो व्यथा चाहिँ अब हामीले सही प्लेटफर्म पाएको छौँ र त्यहाँ राख्छौँ र हामीको धेरै दिनदेखि हामी पिसिएर काम गरिरहेको छौँ र अब चाहिँ हामीले सही बाटोमा गएर सही एउटा टार्गेट भन्छ जो कहाँ हिर्काउनु पर्ने बुल चाहिँ के हो त्यो चाहिँ हामीले खोजिरहेको थियौँ र अब चाहिँ हामीले सरासर अल इन्डिया तृणमूल फेडरेसनलाई हामी समर्थन गर्छौँ र हामी बङ्गालमा आगामी दिनमा हामी 20 साल 25 सालदेखि एउटै पोस्टमा काम गरेर एपोइन्टमेन्ट भएदेखि अहिलेसम्म एउटै चौकीमा बसेर पनि बिताइरहेको छौँ। हाम्रो कुनै प्रमोसनहरू छैन र त्यस्तो स्थितिमा हामी काम गरिरहेको छौँ। र नम्बर 1 कुरो ग्राम पञ्चायतमा कर्मचारीहरूको यति डरलाग्दो सर्टेजहरू भएर गइसक्यो। एपोइन्टमेन्ट कति 20-22 सालदेखि अहिलेसम्म एकजना पनि छैन, धेरैजना मरेर गयो, कोही रिटायर भयो। त त्यो खाली चौकीहरूमा आजसम्म कोही रिक्त स्थानमा कसैले आवाज यहाँ बोलेको पनि छैन, यहाँ ल्याउनुपर्छ। तर वेरेज आज हामी एउटा स्टेटभित्र परेको कारणले गर्दा स्टेटको जति पनि कामहरू हुन्छ, इलेक्सनदेखि लिएर गएको समग्र यो नरेगाको कामदेखि लिएर गएको ग्राम पञ्चायतभित्रको दुनियाँभरको रेसिडेन्सियल सर्टिफिकेट हुन्छ। गोर्खा जनमुक्ति मोर्चा एकले 3 वर्षपछि विमल गुरुङको पातलेबाँस कार्यालय चाँडै सञ्चालन हुने भनी उक्त कार्यालयमा पूजापाठ गरेका छन्। भोलिदेखि सरसफाई गर्ने भनी तकभर समष्टिका युवा अध्यक्ष दिनेश राईले जानकारी दिएका छन्। आज हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ अस्तिदेखि एउटा चर्चामा रहेको थियो कि अब हाम्रो पार्टी कार्यालयहरू कहिले खोलिन्छ भन्ने मान्छेले पब्लिकले हामीलाई धेरै एउटा डेट कहिले दिन्छ भनेर एक्सपेक्टेसन निकै राखेको थियो पब्लिकले। र आज चाहिँ एउटा लिगल प्रोसेसमा हाम्रो पार्टीको
आजदेखि पार्टी कार्यालय हामीले जुन चाहिँ आन्दोलन कालमा बन्द गरेको थियो, कानुनी प्रक्रियाले बन्द भएको थियो, तर आज यो एउटा कानुनी प्रक्रियाले यो हाम्रो पार्टी अफिस खोलेको छ र पार्टी अफिस खोल्दाखेरि हामीले आज ताला हामीले नयाँ ताला लाएर पुरानो ताला जति पनि थियो हामीले एउटा एडमिनिस्ट्रेटिभ लेभलले एउटा पुलिसलाई बुझाएका छौँ र हाम्रो हातमा नयाँ ताला दिएको छ र हामीले पार्टी अफिस खोलेर तपाईँहरूले मेन चाहिँ भोलि हामी 9 बजेदेखि पार्टी अफिस सफा गर्ने हामीले एउटा प्रोग्राम बनाएको छौँ। त्यसमा धेरै हाम्रो भ्यालीका हाम्रो जनमुक्ति मोर्चा पार्टी प्रेसिडेन्टलाई पर्खेर बस्नुभएका धेरैजना जनसमूह भोलि भेला हुने भएको छ र तपाईँहरूलाई भोलि थाहा भइहाल्ने कुरा हो, किनभने विगत आन्दोलनकालमा जति पनि यो पार्टी अफिस तोडफोड भएको थियो त्यसको अवस्था, हाम्रो पार्टी अफिसको अवस्था त्यस्तै छ, तपाईँहरूले भोलि देखिहाल्नुहुन्छ। र आज हामीले एउटा धार्मिक रूपमा एउटा धूप खदा गरेर दियो बालेर चाहिँ हामीले पार्टी अफिसमा फ्ल्याग लगाएर त्यो तपाईँहरूले देखिरहनु भएको छ, ब्यानर लगाएर प्रेसिडेन्टको फोटो भएको ब्यानर लगाएर चाहिँ आज हामीले एउटा सानो कार्यक्रम चाहिँ यो अफिस खोल्ने चाहिँ गरेको छौँ र मेन चाहिँ भोलि चाहिँ हामी 9 बजी चाहिँ हामीले पार्टी अफिस खोलेर साफसफाई गर्ने चाहिँ जमर्को भोलि बसेका छौँ। यो लगभग कति वर्ष पश्चात यो खोलेको होला? लगभग यो आन्दोलनकालदेखि नै 2017को आन्दोलनकालदेखि नै जब आन्दोलनमाथि भानुभवनको रङ्गमञ्च भवनदेखि जुन चाहिँ एउटा सिएम आउँदा एउटा अलिकति भए पनि आन्दोलन चड्केको थियो, भाषाको अतिक्रमण हुँदाखेरि आन्दोलन चम्केको थियो, त्यहाँदेखि नै अलिकति पातलेबास हाम्रो पार्टी अफिसलाई प्रशासनले टार्गेट गरेर त्यति बेलादेखि नै यो हाम्रो अफिस टार्गेट थियो। यङ बोइज पुमोङ युनाइटेडद्वारा आयोजना गरिएको खुल्ला फुटबल टुर्नामेन्टको दोस्रो क्वार्टर फाइनल खेल मङ्गलबार मङ्पु गुम्बाटोल बनाम पुमोङ मुन्सीधुरामा सम्पन्न भयो। उक्त खेलको उत्तरार्धमा मुन्सीधुराका दलले 1 गोल दाग्न सक्षम बनेका थिए भने दुवै दलले खेल अति रोचक ढङ्गले खेलेका थिए। पूर्वार्धको समयमा मङ्पुले गोल गर्न भरमग्दुर कोसिस गर्दै 1 गोल गर्न सक्षम बनेका थिए। पूर्ण पुमोङ मुन्सीधुरा दलले 4 गोल गर्दै अघिल्लो सेमिफाइनलमा प्रवेश गर्न सक्षम बनेको छ। खेलको मुख्य निर्णायक प्रणय गुरुङ, सहयोगी निर्णायक मन्थन राई अनि सोनाम गुरुङ रहेको उक्त खेल धेरै रोमाञ्चक बनेको थियो। फाइनल खेलमा विजयी दललाई नगद राशि 40,000 अनि उपविजयी दललाई 20 सहित आकर्षक पारितोषिक प्रदान गर्ने भएको छ। यसरी नै आजको दोस्रो क्वार्टर फाइनल खेल पुमोङ लक्ष्मीटोल बनाम 3 माइल माझ भिडन्त भएको थियो। उक्त खेलमा 3 माइलले पुमोङ लक्ष्मीटोललाई 1 गोल गर्दै सेमिफाइनलमा आफ्नो स्थान बनाउन सक्षम बनेको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।